नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट 3 दिनमा 3 जनाको मृत्यु भएपछि वीरगञ्जमा निषेधाज्ञा जारी। सुनसरीकै इनरुवामा पनि सिल गरियो। कोरोनाको आशंकामा कोशी अस्पतालले भर्ना लिन नमानेपछि एक बिरामीको एम्बुलेन्समै मृत्यु। बिरामीको परीक्षण रिपोर्ट भने नेगेटिभ। गोर्खाको धार्चेमा गएको पहिरोले नौली खोला थुनियो। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण आज। घर घरमा नागको पूजा अर्चना गरी नागपञ्चमी पनि मनाइँदै। र पिएसजीले जित्यो 13औं पटक फ्रेन्च कपको उपाधि। सेन्ट इटियन 1-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ। रिपोर्ट नेगेटिभ सम्बन्धी प्रसङ्गबाट। विराटनगरमा अस्पतालले उपचार अस्वीकार गर्दा एम्बुलेन्स भित्रै मृत्यु भएका एक युवाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। उदयपुरबाट उपचारका लागि विराटनगर लगिए पनि अस्पतालले भर्ना लिन नमान्दा एम्बुलेन्स भित्रै मृत्यु भएका कटारी नगरपालिका 5 का 23 वर्षीय पदम राईमा कोरोना संक्रमण नदेखिएको हो। उनको शुक्रबार दिउँसो कोशी अञ्चल अस्पताल परिसरमा मृत्यु भएको थियो। राईलाई श्वास फेर्न समस्या भएपछि कोशी अञ्चल अस्पताल पुर्याइएको थियो। अस्पतालले भने बिरामीको अवस्था गम्भीर देखिएकाले धरान रिफर गरिएको र सोही अवस्थामा मृत्यु भएको दाबी गरेको छ। त्यस्तै विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा उपचाररत अवस्थामा मृत्यु भएकी महिलाको कोरोना परीक्षण रिपोर्ट पनि नेगेटिभ आएको छ। सुनसरीको इनरुवा नगरपालिका 3 की 40 वर्षीय जङ्गली देवी सदाको शुक्रबार उपचारका क्रममा मृत्यु भएको थियो। वीरगञ्जमा 3 दिनमा कोरोना भाइरस संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। गण्डक स्थित अस्थायी कोभिड अस्पतालको आइसोलेसनमा उपचाररत बाराको परुवानीपुर गाउँपालिका 4 की 19 वर्षीय युवतीको शुक्रबार साँझ मृत्यु भएको हो। मृत्युपछि मात्र युवतीमा कोरोना पुष्टि भएको कोभिड अस्पतालका चिकित्सक उदयनारायण सिंहले जानकारी दिए। झाडा पखाला र भाइरलको समस्या देखिएकी किशोरीलाई वीरगञ्ज हेल्थ केयर अस्पतालले कोरोना विशेष अस्पतालमा पठाएको थियो। यसअघि शुक्रबार बिहान वीरगञ्जकै कोभिड अस्पतालको आइसोलेसनमा वीरगञ्ज 11 सूर्यपुरकी 85 वर्षीय महिलाको मृत्यु भएको थियो। गत मङ्गलबार आइसोलेसनमै मृत्यु भएका वीरगञ्ज माइस्थानका 70 वर्षीय वृद्धमा पनि बुधबार कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरस संक्रमणबाट हालसम्म नेपालमा 45 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि वीरगञ्ज महानगरपालिका क्षेत्रमा आजबाट अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले शुक्रबार राजनीतिक दलहरूसँग छलफल गरेपछि अर्को आदेश जारी नभएसम्मका लागि आज बिहान 5 बजेदेखि निषेधाज्ञा लगाउने निर्णय गरेको हो। निषेधाज्ञा जारी भएसँगै अहिले वीरगञ्ज क्षेत्र सुनसान बनेको छ। केही भित्री गल्लीमा फाटफुट रूपमा मानिसहरू देखिए पनि बजार क्षेत्र भने पुरै सुनसान छ। अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेपछि सर्वसाधारणले हिजो नै खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको बन्दोबस्त गरिसकेका छन्। निषेधाज्ञा जारी भएसँगै वीरगञ्जमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरिएको छ। तर वीरगञ्जमा बजार बन्द हुँदा मानिसहरूको चहल पहल पनि कम हुँदै गएको छ। विशेष पास भएका बाहेक अरू कुनै पनि सवारी चलाउन पाइने छैन। स्थानीय प्रशासनले कुनै पनि वाहनामा घर बाहिर ननिस्कन र गाडी नचलाउन निर्देशन दिएको छ। वीरगञ्ज नगरमा प्रवेश गर्ने नाकाहरूमा बाक्लो रूपमा सुरक्षाकर्मीहरू तैनाथ गरिएका छन्। सुरक्षा निकाय, एम्बुलेन्स र अत्यावश्यक सवारी भने चलिरहेका छन्। वीरगञ्ज क्षेत्रमा पसल र उद्योग व्यवसाय समेत बन्द रहेका छन्। अत्यावश्यक सेवा बाहेकका कर्मचारीलाई पनि घरमै बस्न भनिएको छ। वीरगञ्जमा अन्य जिल्लाबाट आउन पूर्ण प्रतिबन्ध पनि लगाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले नसकेको ठाउँमा सेना समेत परिचालन गर्ने प्रशासनले निर्णय गरेको छ।
उता सुनसरीको इनरुवा नगरपालिका वडा नम्बर 3 का एकजना व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले इनरुवा बजार सिल गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा शुक्रबार बसेको बैठकले इनरुवा बजार क्षेत्र पूर्ण रूपले बन्द गर्ने निर्णय गरेको हो। कोरोना पोजिटिभ देखा परेको व्यक्तिले इनरुवा बजारमा किनमेल गर्ने गरेको सूचनाका आधारमा बजार बन्द गरी PCR परीक्षण गर्ने निर्णय गरेको हो। लकडाउन खुलेसँगै इनरुवामा सबै बजार पसल र यातायात सञ्चालनमा आएका छन्। कोरोनाबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन आग्रह गर्दै इनरुवामा माइकिङ समेत गर्न थालिएको छ। उत्तरी गोर्खामा रहेको नौली खोला थुनिएको छ। धार्चे गाउँपालिका 7 लापुमा पर्ने नौली खोला गैराती आएको पहिरोका कारण थुनिएको हो। बुढी गण्डकी नदीको सहायक नदीको रूपमा रहेको उक्त खोला पहिरोले थुनिएको स्थानीयले बताएका छन्। पहिरोले नौली खोला नदी पुरै ठप्प हुने गरी थुनिएपछि तटीय क्षेत्रमा त्रास बढेको छ। पहिरो गएको क्षेत्रभन्दा तलपट्टि रहेका नौली खोला नयाँ बस्तीदेखि झरनासम्मका स्थानीयलाई सुरक्षित स्थानमा सारिसकिएको छ। करिब 70 घरधुरी जोखिममा रहेको स्थानीयले बताएका छन्। नदी थुनिएपछि नौली खोलाको तल्लो तटीय क्षेत्रसहित बुढी गण्डकी नदी किनारका बासिन्दालाई जोखिम बढेको छ। थुनिएको नौली खोला 81 फुट्ने अवस्था आए बाढीको सतह बढ्न सक्ने भएकाले सतर्क रहन स्थानीय प्रशासनले सबैलाई आग्रह गरेको छ। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण सोमबारदेखि अवरुद्ध पृथ्वी राजमार्गमा सवारी साधन गुड्न थालेका छन्। सोमबार आएको बाढी पहिरोले धादिङ र चितवन जिल्लाको सिमानामा पर्ने मौवा खोलाको पुल बगाउँदा ठप्प भएको आवागमन सुचारू भएको हो। 4 दिनदेखि बन्द रहेको पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मुगलिन सडक खण्डमा शुक्रबार दिउँसोदेखि साना गाडी चल्न सुरु गरेका थिए। आज बिहानबाट भने ठुला गाडी पनि चल्न थालेका छन्। बाढीले भत्काएको भागमा डिभिजन सडक कार्यालयले नेपाली सेनाको सहयोगमा ग्याबिन जाली भरेपछि सडक सुचारू भएको हो। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। नाग पञ्चमीलाई धार्मिक रूपमा निकै महत्त्वपूर्ण दिनका रूपमा पुज्ने गरिन्छ। यस दिन नाग अष्टकुल अर्थात् अनन्त, वासुकी, तक्षक, कुलिर, कर्कट र शङ्ख नागहरूको पूजा आजा गरिन्छ। घरको मुख्य द्वारमा नाग देवताको चित्र टाँसिन्छ। आजको दिन नागको मूर्ति चित्रमा दूध, दही, अक्षता, फूलमाला, दुबो राखी पूजा गर्ने चलन रहेको छ। नागको चित्र टाँस्नाले घरमा चट्याङ नपर्ने तथा आगो, सर्पको भय नहुने धार्मिक मान्यता रहेको छ। वर्षा गराउने देवताको रूपमा पूजिने नागराजको पूजा आजा गरी नाग पञ्चमी मनाउने गरिन्छ। कृषकका लागि आवश्यक पानीको जोहो गरी दिएको खुसियालीमा रोपाई सकिए लगत्तै नागलाई सम्झी नागको वासस्थान मानिने पोखरी, खोला नाला, ढुङ्गे धारा, इनार आदि स्थानमा गई नागलाई पुज्ने गरिन्छ। नागको पूजा गर्नाले लक्ष्मीको वास हुने, शत्रु नाश हुने तथा विभिन्न प्रकारको दुःख कष्ट भय टाढिँदै जाने जनविश्वास छ। नाग पञ्चमीका दिन देशभरका नाग मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यस दिन नागलाई मनपर्ने वस्तु दूध राखी बिहानै चोखो निधो गरी घर घरमा नागको चित्र अङ्कित तस्बिर टाँस्ने गरिन्छ। राजधानी भित्रको नक्सालको नाग पोखरी, चौबारको टौदह, धापाखेलको नागदह, भक्तपुरको सिद्ध पोखरी, चाँगु नारायणको किलेश्वर दह लगायतका स्थानमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्दछ। नेवारी भाषामा ना भनेको पानी र ग भनेको वासस्थान भन्ने बुझिन्छ। नेवार समुदायले मनाउने विभिन्न जात्रा पर्वहरू पनि नागसँग सम्बन्धित रहेका छन्। बिसका जात्रा, रातो मच्छिन्द्रनाथ, पनौतीको जात्रा आदि नागसँग सम्बन्धित जात्राहरू हुन्। नाग पञ्चमीलाई वर्षा ऋतुको अन्तिम दिनका रूपमा लिइने कारणले यही दिनदेखि जाडो महिना पनि सुरु हुने विश्वास रहिआएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्कोलको रिपोर्ट।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण आज हुने भएको छ। मच्छिन्द्रनाथ गुठीसँग सम्बन्धित ज्योतिषीले निकालेको साइटमा पुलचोकमा निर्माण भइरहेको रथमा मच्छिन्द्रनाथलाई विराजमान गराउन लागि हो। हाल मच्छिन्द्रनाथलाई पाटनको दबाहाल पार्टीमा राखिएको छ। यसअघि हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने प्रचलन थियो। यस वर्ष कोरोना भाइरस सङ्क्रमणका कारण असार 10 गतेदेखि मात्रै रथ निर्माण गर्न थालिएको थियो। रथारोहण समारोहमा 20 जना मानिस मात्र सहभागी हुन पाउने निर्णय गरिएको छ। हरेक वर्ष रथारोहणको 4 दिनमा रातो मच्छिन्द्रनाथको रथ तानेर गाबहाल लाने परम्परा भए पनि यस वर्ष रथारोहणको टुङ्गो लागेको छैन। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित राजसुत्तो मच्छिन्द्रनाथको जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने परम्परा छ। तर यस वर्ष कोरोना महामारीका कारण जात्रा पछाडि धकेलिएको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउन रेल विभागले सुरु गरेको प्रारम्भिक प्रक्रिया विवादमा परेको छ। रेलमार्ग सञ्चालनका लागि प्रभावित क्षेत्रका स्थानीयसँग छलफल नै नगरी मुआब्जाका लागि सूचना जारी गरेसँगै विभाग विवादमा तानिएको हो। रेल विभागले मेची महाकाली विद्युतीय रेलमार्ग बनाउन सुरु गरेको प्रारम्भिक प्रक्रिया विवादमा परेको हो। विभागले विद्युतीय रेलमार्ग सञ्चालनका लागि लकडाउनका बीच जग्गा अधिग्रहण सम्बन्धी सूचना जारी गरेर प्रभावित क्षेत्रका बासिन्दामाथि अन्याय गर्न खोजेको प्रभावित क्षेत्रका स्थानीयको भनाइ छ। पहिलो चरणमा झापाको काकडभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर विद्युतीय रेलमार्ग बनाउने योजना सहित रेल विभागले मुआब्जाका लागि प्रभावित क्षेत्रका बासिन्दालाई आह्वान गर्दै जेठ 24 गते 35 दिने सूचना जारी गरेको थियो। सर्वेक्षण भइसकेपछि रेलवे विभागले सम्बन्धित जग्गा धनीहरूलाई चाहिँ यहाँबाट तपाईहरुको रेलवे परियोजना आउँदैछ, अब भोलि यसले विकास ल्याउँछ, तपाईहरुलाई पनि समस्या होला, तपाईहरुलाई पनि क्षतिपूर्ति मुआब्जा दिन्छौँ भन्नुभएको भए हामीले चाहिँ अलिकति सहज रूपमा बुझेर जान्थ्यौँ। रेल विभागले जारी गरेको सूचनामा रेल प्रभावित क्षेत्रका कित्ता नम्बरहरू स्पष्ट खुलेका छैनन्। सार्वजनिक गरिएका कित्ता र हाल भोग चलनमा रहेको कित्ता नम्बर र क्षेत्रफल मेल खाएका छैनन्। तर विभागले सबै जग्गा रोक्का गरिसकेको छ। हाम्रो जानकारी बिना नि तपाईको गरेको थियो। हामीलाई जानकारी भएको थियो भनेदेखि हामीले 2 वर्ष अगाडि हामीले यो हस्पिटल चाहिँ यत्रो करोडौं रुपैयाँ लगानी गरेर चाहिँ अब तपाईको सञ्चालन गरेको हो। अब त्यो हामी गरेन थियौँ भने रेलको भाग पर्यो भन्दाखेरि त्यो केही पनि छैन। पहिले हामीलाई आएर नापेर यस्तो पर्यो यो पर्यो यति पर्यो भन्नुको सट्टामा 81 हामीलाई यो सूचना निकाल्दिएपछि चाहिँ हामी एकदमै के भन्छौँ अब कुइरो काग भएका छौँ। मुआब्जाको विषय विवादित भइरहेका बेला विभागले एक कदम अगाडि बढेर काकडभिट्टादेखि इनरुवासम्म रेलमार्गको ठेक्का लगाउन बोलपत्र आह्वान गरेपछि यो विषय झन विवादमा परेको छ। प्रक्रिया मिचेर बोलपत्र आह्वान गरेको भन्दै अर्थ मन्त्रालयले रेल विभागका महानिर्देशक बलराम मिश्रलाई मौखिक स्पष्टीकरण सोधिसकेको छ। रेलमार्ग सर्वे हुँदा स्थानीयसँग छलफल गरेको भए प्रभावित क्षेत्रमा कुनै संरचना बन्ने थिएनन्। तर अहिले तिनै संरचना भत्काएर मुआब्जा दिनुपर्ने अवस्थामा सरकारको व्ययभार निकै बढ्ने देखिन्छ। 7-8 वर्षपछि यहाँ केही संरचना थिएन, अहिले धेरै पक्की संरचनाहरू बनिसके। अब राज्यले अब यहाँ म ड्रिल कुदाउँछु भन्दाखेरि के भयो भने राज्यलाई पनि व्ययभार बढी पर्छ र जनताहरू जसले चाहिँ आफ्नो सबै कमाइका सबै चिज यहाँ लगाइसके उनीहरूको पनि अब उठीभास हुने बेला छ। जग्गा अधिग्रहणको कानुनी प्रक्रिया पूरा गरेपछि मात्रै ठेक्का लगाउन पाइने कानुनी प्रावधान छ। निर्माण स्थलबाट हटाउनु पर्ने रुख बिरुवा लगायतका भौतिक संरचना अझै जस्ताको तस्तै छन्। यस्तो अवस्थामा विद्युतीय रेलमार्ग निर्माणको काम अन्योलमा गुज्रिने निश्चित छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। युनिसेफले नेपाल लगायत दक्षिण एसियाली मुलुकका 40 लाख बालबालिकालाई तत्काल सहयोग आवश्यक रहेको जनाएको छ।
दक्षिण एसियाका लागि युनिसेफका क्षेत्रीय निर्देशक जिन गफले भारी वर्षा, बाढी र लगातारको पहिरोले प्रभावित क्षेत्रका बालबालिका तथा उनीहरूका परिवारलाई ठूलो सङ्कटमा पारेको जनाएका हुन्। उनले बाढी प्रभावित नेपाल लगायत मुलुकलाई सहयोगको आह्वान गरेका छन्। बालबालिकाहरूका लागि सफा पानी, रोग फैलिन नदिनका लागि आवश्यक सरसफाई सामग्री, खाद्यान्न र आश्रयस्थलमा खेल्ने ठाउँ अत्यावश्यक रहेको युनिसेफले जनाएको छ। नेपालमा असार 25 यताको भारी मनसुनी वर्षापछि आएको बाढी पहिरोले 20 जिल्ला प्रभावित भएको युनिसेफले जनाएको छ। नेपालमा बाढी पहिरोबाट 10,000 प्रभावित भएको युनिसेफको भनाइ छ। प्रभावित मध्ये आधा जसो बालबालिका रहेका र 7,500 जना विस्थापित हुन पुगेको युनिसेफले जनाएको छ। बङ्गलादेश, भारत र भुटान लगायतका मुलुकमा बाढी र पहिरोबाट 10 लाख बालबालिकाका साथै उनीहरूका परिवारहरू पनि प्रभावित भएको युनिसेफले जानकारी दिएको छ। कोरोना संक्रमण फैलिएकै स्थानमा बाढी पहिरो गएकाले जटिलता थपिएको उसको भनाइ छ। नेपाल, बङ्गलादेश, भारत र भुटानमा 700 भन्दा बढीको बाढी पहिरोबाट मृत्यु भएको छ र दर्जनौं मानिस हराइरहेको पनि युनिसेफले जनाएको छ। अब बाँकी खबर। प्रचार प्रसार र सडकको अभावमा अछामको साफे बगरमा रहेको नैनी धार्मिक तथा पर्यटकीय स्थल ओझेलमा परेको छ। अछामको साफे बगर नगरपालिका 12 खप्तडमा अवस्थित नैनीमा खप्तड बाबा, गौतम बुद्ध, भगवान शिव र अन्य विभिन्न भगवानका मूर्ति रहेका छन्। नैनी 12 महिना फुल्ने ढकमकी फूल र जडीबुटीले भरिपूर्ण छ। नैनी अछाम, बाजुरा, डोटी र बझाङ जिल्लाको सङ्गमस्थल खप्तड जाने प्रवेशद्वार पनि हो। खप्तडको काखैमा रहेको नैनी सुन्दर र मनमोहक छ। नैनीको पूर्वतर्फ बडीमालिका र पश्चिममा खप्तड धार्मिक तथा पर्यटकीय स्थल पर्दछ। 2065 सालबाट यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि पहल थालिए तापनि कतिपय निर्माणका काम अझै अधुरै रहेका छन्। सत्ययुगमा सतीदेवीको मृत शरीर खप्तडबाट मालिका लाने क्रममा सतीदेवीको एउटा आँखा यस क्षेत्रमा पतन भएको विश्वास गरिन्छ। नेत्र पतन भएको स्थानको नाम अपभ्रस हुँदै अहिले यो ठाउँलाई नैनी भन्ने गरिएको स्थानीयले बताएका छन्। बाँकेको खजुरा गाउँपालिकाले आफ्नो क्षेत्रलाई प्लास्टिक मुक्त गराउन मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत सपिङ झोला उत्पादन गर्ने भएको छ। खजुरा गाउँपालिकाका सीमान्तकृत, दलित, पिछडिएका र अपाङ्ग महिलालाई स्वरोजगार बनाउने उद्देश्यले सपिङ झोला उत्पादन गर्न लागि हो। खजुरा गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत सपिङ झोला उत्पादन गर्ने कार्यक्रम सञ्चालनमा ल्याएको हो। झोला उत्पादनमा 30 जना सीमान्तकृत, दलित, पछाडि परेका र अपाङ्ग महिला सहभागी छन्। प्लास्टिक झोला मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्यले झोला उत्पादन गर्न लागि गाउँपालिकाले जनाएको छ। खजुरा गाउँपालिकालाई प्लास्टिक झोला मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्यका साथ हामीले यो चाहिँ झोला उत्पादन गर्ने कार्यक्रम सुरु गरेका छौँ। यसमा आजदेखि 30 जना महिलाहरूले काम पाउनुहुन्छ र उहाँले रोजगार पाउनुहुन्छ। यो उद्देश्यका साथ हामीले यसलाई अगाडि बढाएका छौँ। दैनिक छाक टार्न समस्या भएका महिलाहरू कार्यक्रममा आबद्ध भएका छन्। झोला सिलाइबाट आएको आम्दानीले गुजारा चलाउन सहयोग पुगेको महिलाहरूको प्रतिक्रिया रहेको छ। सिप सिकेर त्यतिकै बसिरहेको थिएँ, मेसिन किन्न सक्ने पनि क्षमता थिएन। अब केही रोजगार भयो भने सजिलो होला। खर्च चलाउने समान भए पनि हामीलाई हुन्छ। अब घरमा केही स्थिति कमजोरी भएर नै यो गर्न खजुरा गाउँपालिकाले 8वटै वडामा प्लास्टिक झोला मुक्त गर्ने र प्लास्टिक झोलाको विकल्पको रूपमा कपडाको सपिङ झोला उत्पादन गर्ने अभियान अघि सारेको छ। पहिलो चरणमा 30 जना महिलाले रोजगारी पाउने गरी झोला उत्पादनको कार्यक्रम गरिएको हो। कार्यक्रम सफल भए अर्को चरणमा प्रत्येक वर्ष 50-50 जना महिलाले रोजगारी पाउने गरी कार्यक्रम लागू गर्दै जाने गाउँपालिकाको योजना छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। चन्दवंशी राजाहरूले राज्य गरेको इतिहास बोकेको प्युठानको भित्रीकोट 22 र 24 राज्यमा विभाजित नेपालको तत्कालीन 24 राज्य अन्तर्गतको शक्तिशाली मानिने राज्य मध्येको एक हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा साहसिक पर्यटनको अब्बल सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको भित्रीकोट अहिले पर्यटन केन्द्रको रूपमा विकास हुँदै गएको छ। भित्रीकोट प्युठान नगरपालिका वडा नम्बर 4 को उच्च भू बनावटमा रमणीय स्थल अवस्थित छ। प्राकृतिक मनोरम वातावरण, ऐतिहासिक दरबार क्षेत्र, यसैसँग जोडिएका रक गार्डन पर्यटकीय रूपमा अब्बल छन्।
हाल संरक्षित क्षेत्रमा नेपाली सेनाले तत्कालीन हात हतियारको संरक्षण गर्नका लागि सानो भवन निर्माण गरिदिएको छ। संरक्षित घर टहरा बनेपछि हात हतियार सुरक्षित भएको छ। यहाँको स्थानीय संस्कृति संरक्षण थालिएको छ। नजिकैको रक गार्डनमा यहाँ पुग्ने पर्यटकहरूका लागि मनोरञ्जनका विभिन्न पूर्वाधारहरू निर्माण गरिएको छ। नीति कार्यक्रमहरूमा पनि एउटा विशेष महत्त्वका साथ अगाडि बढाइराखेको छ र यो क्षेत्रलाई यो ठाउँलाई हामीले एउटा पर्यटन केन्द्रको एउटा चाहिँ हब बनाउन खोजिराखेका छौँ। वास्तवमा चाहिँ अब यसलाई गर्न सकियो भने मात्रै एउटा पुरातात्विक महत्त्वलाई पनि एउटा संरक्षण सँगसँगै हाम्रो यो चाहिँ भित्रीको ऐतिहासिक भित्रो दरबारको एउटा महत्त्व गरिमा बढ्नेछ। झिमरुक उपत्यका नजिकैको यस रमणीय भित्रीकोट सूर्योदयको समय बिताउन घुम्न उपयुक्त गन्तव्य बन्न थालेको छ। गर्मीयाम छल्न यो स्थान उपयुक्त छ। ध्यान केन्द्रको रूपमा विकास गर्दै पिकनिक स्पट जस्ता क्षेत्रमा विस्तार गर्न सके आय आर्जनमा समेत यसले टेवा पुग्ने स्थानीय बताउँछन्। ऐतिहासिक महत्त्वको क्षेत्र भित्रीकोटलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न थालिएको छ। राज्यको पुनर्संरचनासँगै बनेको स्थानीय सरकारले यहाँको पूर्वाधार विकासका गतिविधिलाई प्राथमिकता दिएको छ। ऐतिहासिक दरबारको संरक्षण, वन बाटिका निर्माण गरी फ्री वाइफाई जोनको समेत व्यवस्था गरी इन्टरनेट सेवा समेत यहाँ उपलब्ध छ। दरबार क्षेत्र र यससँगै जोडिएको रक गार्डनलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय सरकारले विस्तृत परियोजना प्रतिवेदन तयार गरेको छ। 2068 सालमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएकाले यहाँको पर्यटन विकासमा प्याराग्लाइडिङ पनि एक उत्तम विकल्प हुने देखिन्छ। विजय सिंह भारती, प्युठान। कमला सिंचाई व्यवस्थापन कार्यालय पोर्ताहा धनुषा अन्तर्गत सिराहाको विष्णुपुर गाउँपालिका स्थित कटनियामा लाइनिङ प्यानल मर्मत भएको 3 साता नबित्दै भत्किएको छ। कमिसनको खेलमा कमसल निर्माण हुँदा सिराहाको विष्णुपुर गाउँपालिका 1 रजोखर नजिकै रहेको कटनियामा लाइनिङ प्यानल भत्किएको हो। कमसल निर्माण हुँदा पानीको बहावले गर्दा 10 मिटर लम्बाइको प्यानल भत्किएको छ। एस्केप स्ट्रक्चर पनि हाम्रो कर्मचारीहरूको त्यहाँको जिल्लाधारी कर्मचारीको लापरवाहीले लापरवाही नै भन्नुपर्ने, त्यो लापरवाहीले गर्दाखेरि एस्केप स्ट्रक्चरमा निकास हुन नसकेकोले पानीको भार बढी भएको र माथिबाट पनि पानी त्यो जम्मा भएको कारणले त्यहाँ माटो वास भएर अलिकति त्यो स्ट्रक्चर धेरै टुटेको छैन, थोरै स्ट्रक्चर टुटेर एस्काब्रिङ गरेछ। रजोखरी जल उपभोक्ता संस्था मार्फत 28 लाखको लागतमा असार 13 गतेदेखि निर्माण कार्य सुरु गरेको उपभोक्ता समितिले असार 21 मा काम सम्पन्न गरेको थियो। कार्यालय मार्फत चौकीदारीमा काम गर्ने 8 जना कामदारहरूको लापरवाहीका कारण लाइन प्यानल भत्किएपछि कार्यालयमा बोलाएर सबैको 1-1 महिनाको तलब कट्टा गरी मर्मत थालिएको छ। अखाड़ में जो भेलैया मतलब कमीशन के 40% 50% के पीसीए पर काम कर रहा है, तो हिसाब से हमारे कहने जो टेंडर एक निकाले तो कमती में विधिवत सूचना निकाल के निकालियो। अभी अपना मेलो मतलब है धनुषा जिला के ठेकेदार किसान के नहीं कखन चलो अनुगमन जब भेले अनुगमन वाला समिति सबके जना 2-2 3-3 मान्य रहे। असारको अन्तिममा कमिसनको लेनदेनको खेलमा मर्मत गरिएकाले 3 साता नपुग्दै मर्मत गरिएको प्यानल भत्किएको स्थानीयको भनाइ छ। निर्माण व्यवसाय मार्फत रजोखरी जल उपभोक्ता संस्थाका पदाधिकारीहरूले कमला सिंचाई व्यवस्थापन कार्यालयको समेत त्यसमा संलग्नता रहेको स्थानीयले बताएका छन्। कमसल निर्माणका दोषीलाई कारबाही गर्न पनि उनीहरूले माग गरेका छन्। हिन्दू संस्कार अनुसार काज क्रिया गर्दा छोराको हातबाट मात्र कर्म चल्ने परम्परा रहेको छ। तर परम्परालाई चुनौती दिँदै बाँकेको नेपालगञ्ज 19 मा एकजना छोरी आफ्नो बुवाको क्रिया बसेकी छन्। स्थानीय दीपक गिरीको असार 31 गते निधन भएपछि उनकी 22 वर्षीय छोरी प्रतिभा गिरी क्रिया बसेकी हुन्। छोराछोरी दुवै बराबर भएका कारण छोरीले पनि बुवाको क्रिया बस्न पाउनुपर्ने भन्दै आफू पनि बुवाको क्रिया बसेको उनले बताइन्। मलाई चाहिँ अब म पाएको सुत्न अलिक कमजोर पनि देखेर अलिक सक्दैन जस्तो थियो तर म चाहिँ आफू भित्र मनै गर्छु। समाजमा रहेको छोराछोरी बीचको विभेद अन्त्यका लागि क्रिया बस्न आमा जुद्ध गिरीले उनलाई प्रोत्साहित गरेकी हुन्। छोरीबाट पनि कर्म चल्छ भन्ने धारणा बसाउन आवश्यक रहेको परिवारका सदस्यको भनाइ छ।
जुन बुवा आमाले गर्नुपर्ने कर्तव्य सुरु गर्न हुन्छ। अब एउटा सुरु थियो बाबुको त्यसरी होइन म आफूसँग क्रिया गर्छु भन्ने कुरा मैले चाहिँ खोया होला नि। अब म पनि त बसेको बसे पनि सबै अग्रसर भएर काम उसले गरिरहेको छ। बाइचान्स अब उसले नसकेपछि म गर्नुलाई भन्ने सुरु मात्र छोरा नहुँदा काज क्रिया कसले गर्ने भनेर मानसिक तनाव लिन आवश्यक नरहेको बताउँदै छोरीका हातबाट कर्म चलाउनु पर्ने उनीहरूको भनाइ छ। कोरोना भाइरसका कारण सबै क्षेत्र प्रभावित हुँदा राजस्व असुलीको क्षेत्र पनि नराम्रोसँग प्रभावित भएको छ। आर्थिक वर्ष 2075-76 को तुलनामा 2 अर्ब रुपैयाँ बढी राजस्व सङ्कलनको लक्ष्य लिएको आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले आर्थिक वर्ष 2076-77 मा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन। 5 अर्ब 10 करोड लक्ष्य राखेको आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले 3 अर्ब 48 करोड मात्र राजस्व सङ्कलन गरेको छ। गत वर्ष लक्ष्य भन्दा झन्डै 102% अर्थात् 3 अर्ब 58 करोड सङ्कलन गर्न सफल भएको भए तापनि यस वर्ष लक्ष्यमा पुग्न नसकेको आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले जनाएको छ। आर्थिक वर्ष 2076-77 को टोटल असुली भनेको मोटामोटी 3 अर्ब 48 करोड मात्रै भयो र गत वर्ष हाम्रो चाहिँ 3 अर्ब 51 करोडको चाहिँ लक्ष्य थियो राजस्वको। त्यसमा हामीले 3 अर्ब 58 करोड यानि हाम्रो टार्गेटको चाहिँ 102% हामीले प्रगति गरेको थियौँ र यो आर्थिक वर्षमा पनि 510 अर्ब मोटामोटी टार्गेट भएकोमा त्यति हामी सङ्कलन गर्छौँ भन्नेमा हामी चाहिँ विश्वस्त थियौँ। तर अब यही कोभिडको कारणले गर्दा भनौँ, अब देशको आर्थिक स्थितिको कारणले गर्दा भनौँ, राजस्व कार्यालयले बुझाउन बाँकी रहेका करदातालाई केही छुटको व्यवस्था गरेकाले आगामी फागुन मसान्तसम्म दिइएको छुट सदुपयोग गर्दै कर बुझाउन आग्रह समेत गरेको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलास गत आर्थिक वर्ष 2076-77 मा लक्ष्य अनुसारको मुद्दा फर्च्यौट गर्न सफल भएको छ। बुटोलमा पत्रकार सम्मेलन गर्दै अदालतले आज कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउनका बीच पनि इजलासले गत आर्थिक वर्षमा 67.4% लक्ष्य हासिल गरेको जानकारी दिएको हो। गत आर्थिक वर्षमा जिम्मेवारी सरेका 972 र आर्थिक वर्ष 2076-77 मा जम्मा दर्ता गरी 1528 गरी 2005 मुद्दाका लगत रहेका थिए। त्यसमध्ये 1685 फर्च्यौट भएको अदालतले जनाएको छ। पत्रकार सम्मेलनमा उच्च अदालतका मुख्य न्यायाधीश बाबुराम रेग्मी, न्यायाधीश नारायण प्रसाद पोखरेलले भ्रष्टाचार प्रतिको शून्य सहनशीलतामा अदालत सधैँ प्रतिबद्ध रहेको बताए। हजुरको मान्छेले करप्सन गराएर पनि छोड्दिउँ हजुर होइन होइन राम्रोसँग हेर्ने राम्रोसँग हेर्ने भने त राज्यले हामीलाई तलब भत्ता सुविधा दिएको छ, त्यही राम्रोसँग हेर्न दिएको त होइन। मैले गलत किसिमबाट हेऱ्यो भने कारवाही गर, राम्रोसँग हेर्छौ भने किन भन्छु? कोही कोही पोलिटिसियनहरू के देखियो हुन्छ भनिदिन्छ भन्ने फोन गरे, भोलि प्रमाण सबैले भयो भने देखिस् मैले न्यायाधीशलाई भनिदिएको थिएँ तैँले मुद्दा जित्छस्, त्यहाँ त जताको कुरा केही हुन्छ ल भन्नुहोस्। हामीले जति सक्न सक्छौँ त्यसलाई चाहिँ हाम्रो योजनाले पनि केही कुराहरू निश्चित गरिदिएको छ र त्यही अनुसार हामीले लक्ष्य निर्धारण गरेका हुन्छौँ र त्यो लक्ष्य अनुसार चाहिँ हामी सफल पनि भएको छौँ र यो केही समय 3 महिना लगभग चाहिँ यो कोभिड-19 को महामारीको कारणले एउटा दर्ता पनि हुन सकेन। न्यायाधीशहरूले बिचौलिया र गलत प्रवृत्तिका मानिसले न्यायको मर्ममाथि प्रहार गर्ने काम हुन सक्ने भन्दै न्यायपालिकामाथिको जनताको विश्वास गुम्न नदिने बताएका छन्। गत आर्थिक वर्षमा नयाँ दर्ता भएका मुद्दामध्ये कम्तीमा 50% फर्च्यौट हुनुपर्नेमा 4 महिना लामो बन्दाबन्दीका कारण 86 थान मुद्दा फर्च्यौट हुन बाँकी रहेको अदालतले जनाएको छ। उच्च अदालतमा सबैभन्दा बढी जग्गा सम्बन्धी मुद्दा रहेका छन्। त्यस्तै लागु औषध, अंश, जबरजस्ती करणी, जालसाजी, ब्याङ्किङ कसुरमा मुद्दा धेरै रहेका छन्। बहुचर्चित ज्यान मुद्दाका दोषीलाई सजाय कम गर्ने फैसला गरेपछि प्रधान न्यायाधीश चोलेन र शमशेर राणा विवादमा तानिएका छन्। उनको आदेश चर्को विवादमा परेसँगै उनी लगायत फैसलामा संलग्न न्यायाधीश विरुद्ध महाभियोग लगाउनु पर्ने माग चर्को रूपमा उठेको छ। चर्चाको शिखरमा छ सर्वोच्च अदालत।
हत्यारा रञ्जन कोइराला रिहाई प्रकरणले विवादमा परेको सर्वोच्चको फैसला न्याय निरूपणमा देखिएको पछिल्लो दुर्भाग्य हो न्यायालयका लागि। सम्मानित अदालतको फैसलाप्रति न्याय क्षेत्रबाटै फरक मत जाहेर भइरहेको छ। त्रुटिपूर्ण फैसला भन्दै सरकारी पक्ष महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनका लागि निवेदन दर्ता गराएबाट पुष्टि भएको छ। किन हुन्छ सम्मानित अदालतबाट यस्ता त्रुटिपूर्ण विवादित फैसला? विवादित एनसेल राजस्व प्रकरणदेखि रञ्जन कोइराला रिहाई प्रकरणसम्मको फैसला हेर्दा लाग्छ स्वच्छ न्यायपालिकाको हुर्मत लिन व्यस्त छन् केही बिचौलियाहरू। अपराध अदालत र फैसलाको सेटिङ गर्ने काममा खटिएको एउटा सर्वाधिक चर्चामा आउने नाम हो प्रभु शमशेर राणा। को हुन् प्रभु शमशेर राणा? जसले अदालतको फैसला नै तलमाथि गर्ने हैसियत राख्छन्। कानुन व्यवसायीको आँखामा पनि बिजाएको छ रञ्जन कोइराला रिहाईको फैसला। यस्ता मुद्दाहरू कपल अफ करोड्समा डिल हुन्छन् भन्ने सुनिन्छ। कानुन क्षेत्रकै विज्ञहरूका कुरालाई विश्वास गर्ने हो भने करोडौंमा सेटिङ हुने मुद्दाका हरेक फैसला विवाद रहित छैनन् र हरेक फैसलासँग जोडिने नाम हो प्रभु शमशेर राणा। न्यायालयमै हलचल ल्याउन सक्ने प्रभु शमशेरको प्रयासबाटै रञ्जन कोइराला छुट्न सफल भएको चर्चा अहिले व्यापक छ। कानुनी सिद्धान्तको मर्म जनताको विश्वास र आशाको केन्द्र बन्नुपर्ने सम्मानित अदालत किन पर्छ विवादै विवादमा? जनजनको प्रश्न छ अदालत र न्यायमूर्तिमाथि। पहिले चलचित्रहरूमा एसिड प्रयोग गरी निर्मम हत्या गरेको दृश्य देखेका हामी पछिल्लो समय हाम्रै समाजमा एकपछि अर्को एसिड प्रहारका घटना बढ्दै गएका छन्। कसैलाई कसैप्रति रिस उठ्यो, आफूले भने जस्तो भएन कि एसिड प्रयोग गरिहाल्ने कार्य बढेको छ। यसले महिलाको सुरक्षामा थप चुनौती देखिएको छ। एकपछि अर्को गर्दै एसिड आक्रमणका घटनाहरू दिन प्रतिदिन भइरहेका छन्। यसै गरी एसिड आक्रमण गर्ने क्रममा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 6 निवासी पवित्र कार्कीमाथि पनि त्यसै गरी एसिड आक्रमण भएको छ। ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई हाल नयाँ बानेश्वरमा दाइसँग बस्दै आएकी थिइन् पवित्र कार्की। लकडाउन सुरु भएपछि बुढानीलकण्ठ जेठी दिदीकोमा बस्दै आएकी पवित्र 1 महिना अगाडि मात्रै साइली दिदीको घर बाफलमा सरेकी थिइन्। 22 वर्षीय पवित्रलाई बिहिबार साँझ एसिड प्रहार गरिएको थियो। रौतहटका 47 वर्षीय मोहम्मद आलमको निर्देशनमा भारत बिहारका 23 वर्षीय मुन्ना मोहम्मदले पवित्रलाई एसिड हानेका थिए। उनीहरू दुवैजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। यसमा अनुसन्धानको क्रममा त्यो जुन चाहिँ दोस्रो व्यक्ति प्लान्ट गरेको थियो उसको एसिडले हात पनि जलेको छ, एसिड लगाएको छ र हात जलेको छ। उसको पनि चाहिँ हस्पिटलबाट यसरी एसिडले पोलेको भन्ने एउटा देखियो। अनि अर्को हामीले सीसीटीभी फुटेजमा उसले जुन लगाएको कपडा छ त्यो जुन टी सर्ट लगाएर गरेको थियो सो समेत त्यहाँबाट बरामद गरिएको अवस्था छ। त्यसैले घटनाको टेक्निकल्ली र फिजिकल इभिडेन्सेसहरू यी सबैले यो घटनालाई स्थापित गरेको अवस्था छ। युवती दही किन्न जाँदै गर्दा बाटोमा मोहम्मद आलमले फोन गरेपछि उनी आलमसँग सीतापाइला गएकी युवतीलाई आलमले मोटरसाइकलमा बाफल चोकमा छाडिदिएका थिए। त्यसपछि चोकमा दही किनेर फर्कँदै गर्दा मकैबारीमा लुकेर बसेका मुन्नाले उनलाई एसिड प्रहार गरेका थिए। 3 वर्ष अगाडि युवती आलमकै गार्मेन्टमा काम गर्थिन्। गार्मेन्टको जागिर छाडी युवती पहिले र्याडिसन र अहिले बौद्ध स्थित हयात होटलमा लेखा शाखामा काम गर्दै आएकी छिन्। तर पवित्राकी दिदीले भने आलमले पहिलादेखि नै बहिनीलाई पछ्याउँदै आएको बताएकी छन्। बहिनी चाहिँ अब आफ्नो भनौँ न केटा साथीसँग हिँड्ने फोन अब जस्तै अब हामीलाई बुवाहरूलाई दिदी बुवाहरूलाई फोन गर्दा पनि उसले चाहिँ के अरे कोसँग गरिस् बिजी भइस् भन्ने कहिलेकाहीँ त्यस्तो गर्थ्यो। मलाई ठाउँमा उ गर्छ भनेर भन्दै थियो, बेला बेला भन्थ्यो भन्दा चाहिँ। अनि मैले किन त्यस्तो गरेँ त्यसले भनेर भन्थेँ। पवित्रलाई अस्पतालमा भेट्न गएका आफन्तले दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्।
डेन्जर हो हैन, एकदमै दुःखलाग्दो कुरा हो। त्यही भएर एसिड भन्ने कुरालाई नै कसरी हुन्छ, यसलाई एसिड भन्ने कुरा नै अन्त्य गर्नु पर्यो र हान्ने व्यक्तिलाई सहज तरिकाले उसलाई सजाय होइन कि उसलाई अलिकति कडाभन्दा कडा कारबाही हुनु पर्यो क्या। आजभन्दा अगाडि जुन कारबाही भएको छ त्यो कारबाही उसलाई हुँदैन। दुःखलाग्दो कुरा हो हैन। मेरो साथी पवित्र कार्कीलाई आज एसिड प्रहार भएको छ, भोलि जो कोले पनि हुनसक्छ। अब दोषीलाई कडाभन्दा कडा कारबाही होस्, हामी पीडित पक्षले न्याय पाउनुपर्छ। एसिडले पवित्राको मुख, घाँटी र कपालमा असर पुर्याएको छ। उनको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ र उनी खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। सामान्य पसलहरूमा समेत एसिड र एसिडजन्य पदार्थहरू सजिलै पाउने भएका कारणले पनि यी र यस्ता घटनाहरू भइरहेका छन्। यसलाई न्यूनीकरण गर्न राज्यले बिक्री वितरणमा समेत कडाई गर्नुपर्छ। क्यामेरामा सचिन श्रेष्ठको साथमा सरोज पौडेल, कीर्तिपुर अस्पताल, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा स्थगित गरिएको प्रति वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल समूहले असन्तुष्टि व्यक्त गरेका छन्। एक दिन भए पनि पदमा बसिरहँ भन्ने मानसिकताका कारण नियोजित रूपमा साधारण सभा स्थगित गरिएको सो समूहको आरोप छ। आगामी 26 र 27 गतेका लागि तोकिएको साधारण सभा स्थगित गरिएपछि काठमाडौँमा पत्रकार सम्मेलन गरेर वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल समूहले असन्तुष्टि प्रकट गरेको हो। ढकालले पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थितिका कारण चैतमा हुनुपर्ने साधारण सभा हुन नसकेको बताए। चैतमा हुनुपर्ने साधारण सभा लकडाउनका कारण गर्न सकिएन। त्यसपछि पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थिति रह्यो। यसले गर्दा एकातर्फ यो संस्था बेवारिसी हुन सक्ने अवस्था देखियो भने अर्कोतर्फ यसमा आबद्ध लाखौँ उद्योगी व्यवसायी र व्यापारी साथीहरू अप्ठ्यारो स्थितिमा अभिभावक विहीनको अवस्था महसुस हुन पुग्यो। महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालले अधिवेशन स्थगित गर्दा महासङ्घ बेवारिसे हुन पुगेको भन्दै यसमा आबद्ध लाखौँ उद्योगी व्यापारी तथा व्यवसायी अप्ठ्यारो परिस्थितिमा आफ्नो अभिभावक विहीन जस्तो भएको बताए। सबै साथीहरूको भावनालाई छलफल गरेर एउटा समय दिएर एउटा पदाधिकारी समिति बोलाएर अनि यसमा छलफल गरेर एउटा निर्कोलमा पुग्नुपर्ने एउटा प्रक्रियालाई पनि गरिएन, जसले गर्दा महासङ्घ भोलि आउने दिनमा विधिसम्म ढङ्गले अगाडि नबढ्दा दुर्घटनामा पर्छ कि भन्ने कुराको चाहिँ हाम्रो एउटा पहिलो जिज्ञासा पनि हो। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले अप्ठ्यारो परिस्थितिमा पनि साधारण सभा भएको उदाहरण दिँदै समयमा साधारण सभा नहुँदा महासङ्घको वैधतामाथि समेत प्रश्न उठेको बताए। 5.5 दशक पुरानो संस्था कानुनी रूपमा नै इतिहासमै कमजोर बनेको राजकर्णिकारको टिप्पणी छ। यति बेला उद्योग वाणिज्य महासङ्घका अग्रजहरू बसेर जुन निर्णय गरिनु पर्दथ्यो त्यो तत्सम्बन्धी निर्णय भएन भन्ने मेरो आग्रह हो। त्यो हुनाले म अहिले पनि उद्योग वाणिज्य महासङ्घ जो निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था हो, जो निजी क्षेत्रको छाता सङ्गठन हो र निजी क्षेत्रको आस्थाको केन्द्र र धरोहरको रूपमा हामीले मानेका छौँ, यसमा त्यो किसिमको विधान बाहिर जाने विवाद नहोस् भन्ने मनोकामना मेरो भित्री मनबाट पनि छ। म सबै साथीहरूलाई पनि त्यही कामना गर्न आग्रह गर्छु। ढकालको प्यानलबाट वस्तुगत तर्फ उपाध्यक्षका उम्मेद्वार उमेशलाल श्रेष्ठले महासङ्घको विधान र उद्योगी व्यापारीको अपेक्षा विपरीत साधारण सभा स्थगित गरिएकोमा असन्तुष्टि जनाए। यसरी जहिले पनि पक्ष विपक्ष मतदानको आधारमा अफिस बेरसमा हुन लाग्यो भने अफिस बेरस त भोलि पनि आउला नि हामीले सोध्थे, तर हामी त्यस्तो अनप्रोफेसनल काम गर्दैनौँ। हामी त्यस्तो अनप्रोफेसनल काम गर्नको लागि महासङ्घमा आएको होइनौँ। हामीले महासङ्घको खासमा छवि सुधार्न रहे। म बिग्रिएको छ भन्न चाहन्न, बिग्रियो भन्दा म पनि बिग्रिएको भनिदिन्छु, बिग्रेको भन्न चाहन्न, योभन्दा माथि उठाउन चाहन्छु। एसोसिएट तथा जिल्ला नगरतर्फका उपाध्यक्षका उम्मेद्वारद्वय रामचन्द्र सङ्घाई र गुणनिधि तिवारीले साधारण सभा स्थगित गरेर अर्को मिति तय समेत नगरिँदा यसले कानुनी मात्र नभई नैतिक र सामाजिक जग समेत कमजोर भएको बताए। एउटा निर्णयमा कि स्वास्थ्यले गर्दाखेरि कोभिडले गर्दाखेरि चुनावलाई नै सार्ने, जबकि हाम्रा उपाध्यक्ष अहिले उम्मेदवार जस्तो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले जब एउटा पत्र पठाइराख्नु भएको सरकार माझमा त्यसको जवाब समेत नपर्खिकन त्यो निर्णय भएको जस्तो मलाई लाग्छ।
त्यो अलिकति आश्चर्यजनक जस्तो लाग्यो। निर्वाचन गर्नको लागि धेरै उपायहरू थिए, तर त्यो उपायको बारेमा पनि कसैसँग छलफल गरिएन। जस्तो कि उहाँहरूको भनाइअनुसार नै एकै ठाउँमा मान्छे धेरै हुन्थे, कोभिडको कारणले गर्दाखेरि पनि रोक्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। तर त्यो होइन, हामीले निर्वाचन एकै ठाउँमा पनि गर्न सक्थ्यौँ। यदि मिल्दैन थियो भन्यो भने हामी 3टा सेक्टर जस्तो जिल्ला, नगर, वस्तुगत र एसोसिएट हामी 3 ठाउँमा पनि गर्न सक्थ्यौँ। यसअघि अवस्था सहज नभएकै कारण चुनाव सारिएको भए पनि अहिले लकडाउन पूर्ण रूपमा हटेको, सार्वजनिक यातायात सञ्चालनमा आइसकेको अवस्थामा चुनाव सार्नु गलत भएको ढकाल समूहको भनाइ छ। महासङ्घको निर्वाचन तेस्रो पटक सरेको हो। महासङ्घको साधारण सभा गत चैत्र अन्तिम साता नै हुनुपर्ने थियो, तर कोभिड-19 का कारण सरकारले देशभर लकडाउन घोषणा गरेपछि उद्योग वाणिज्य महासङ्घले साधारण सभा जेठ दोस्रो साता गर्ने निर्णय गर्यो। जेठमा पनि लकडाउन नखुलेपछि साउन 26 र 27 गतेका लागि महासङ्घको साधारण सभा तोकिएको थियो। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशभर सामान्य बदली रहे केही स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:23 भए भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।